नेपाल साना दुःखले आर्जिएको मुलुक होइन। यो हामी सब आम नेपाली नागरिकले बुझ्न जरुरी छ। नेपाल विश्वको पवित्र सौन्दर्यताले भरिएको पवित्र भूमि नेपाल। यस्तो भूमिमा जन्म भएका हामी नेपाली कर्ममा हामी निष्ठ किन हुन सकेनौँ? जन्म दिने आमाको मर्मलाई बिर्सेर परजीवी भई कर्ममा भौतारिँदै किन हिँड्छौँ? परिश्रम बिनाको फल खाएर पवित्र भूमिलाई दुर्गन्धित बनाउन सुध्रनु पर्छ। हे परिश्रमीविहीन परजीवी सिनुका भण्डार हो। आमाको त्याग, तपस्या र सौन्दर्यता तिरो विचलित मरणपछि पनि अर्को जन्ममा सम्झन पाउने छैनस्। सुध्रनु पर्छ हे युवा, सुध्रनु पर्छ। आम हामी नेपाली नागरिक बुझ्नु पर्छ। पवित्र प्रकृतिले सजी सजावट प्यारो जन्म धरती नेपाल। जय नेपाल, जय देश, जय नेपाल, जय देश, जय नेपाल।